नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चिनिया कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख छाउद्वारा प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री खड्कासँग शिष्टाचार भेटवार्ता, द्विपक्षीय हितका विविध विषयमा छलफल। आर्थिक वर्षको अन्तिममा जथाभावी खर्च गर्ने र भुक्तानी दिने क्रम यो वर्ष पनि रोकिएन। हिजो शनिबार मात्रै सरकारी कोषबाट 25 अर्ब 55 करोड़ रुपैयाँ भुक्तानी। काठमाडौँका सड़क पेटीमा व्यापार गर्न रोक लागेपछि समस्या परेको साना व्यापारीको गुनासो, निश्चित समय तोकेर व्यापार गर्न दिन माग। यो ठाउँमा चाहिँ अब यति बजीदेखि यति बजीसम्म व्यवसाय गर्न पाउनुहुन्छ भने नीति ल्याउनु भयो नि त, हामी पनि त्यसमा मान्छे सहमतै छौँ। तपाईँको राजीनामा नदिएसम्म राष्ट्रपति र प्रधानमन्त्रीको निवास नछाड्ने श्रीलंकाका प्रदर्शनकारीको अडान, शान्ति कायम राख्न सेना प्रमुखको अपील, राष्ट्रपति राजापाक्सेको अवस्था अझै थाहा हुन सकेन। र अस्ट्रेलियासँगको दोस्रो टेस्टको पहिलो पारीमा श्रीलंका फराकिलो अग्रतातर्फ, भारतसँगको तेस्रो टी20मा इङ्ल्याण्ड पहिले ब्याटिङ गर्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। एको दुई के सामान बेचेको हो? 1-2 भन्दैछौ त। सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउबासँग चिनिया कम्युनिष्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान छाओले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री देउबालाई भेट्न छाओ बालुवाटार पुग्नु भएको थियो। भेटमा द्विपक्षीय विविध विषयमा कुराकानी भएको छ। भेटमा प्रधानमन्त्री देउबाले नेपालको विकास निर्माण र सामाजिक उत्थानमा चीनको सहयोगको प्रशंसा गर्दै सरकार र नागरिकको तर्फबाट धन्यवाद दिनुभयो। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको पनि देउबाले पुनः प्रतिबद्धता व्यक्त गर्नुभयो। जवाफमा विदेश विभाग प्रमुख छाउले नेपाल र चीनको सम्बन्ध निकै सुमधुर रहेकोमा खुशी व्यक्त गर्दै आउँदा दिनमा थप सहयोग गर्न सकिने भनाइराख्नुभयो। प्रधानमन्त्री देउबासँगको भेटपछि छाउ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई भेट्न सिंहदरबार जानुभयो। भेटमा विकास निर्माण, दुई देश बीचको सम्बन्ध, व्यापार लगायतका विषयमा कुराकानी भएको थियो। छाउ 4 दिने नेपाल भ्रमणको लागि बिहान काठमाडौँ आइपुग्नु भएको हो। विदेश विभाग प्रमुख छाउले राष्ट्रपति
सभापति विद्यादेवी भण्डारी, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य दलका अध्यक्ष तथा नेताहरूसँग भेटवार्ता गर्नुहुनेछ। नेपालले अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन MCCसँगको सम्झौता पारित गरेपछि चीनबाट भएको यो दोस्रो उच्च तहको भ्रमण हो। यसअघि गएको चैतमा चीनिया विदेश मन्त्री वाङ यीले नेपालको 3 दिने भ्रमण गर्नुभएको थियो। नेपालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम SPPलाई अस्वीकार गर्ने निर्णय गरेपछि चीनिया पक्षको यो पहिलो भ्रमण हो। चीनले नेपालका कम्युनिस्ट पार्टीलाई मिलेर अघि बढ्न आग्रह गर्दै आएको छ। सत्तारूढ नेपाली कांग्रेसको शेखर कोइराला पक्षले भोलिदेखि शुरू हुने पार्टी केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा गर्ने एजेण्डा तय गरेको छ। आज काठमाडौँको विशालनगरमा बसेको नेता कोइराला पक्षको बैठकले सरकारमाथि भ्रष्टाचारको आरोप लागेको निष्कर्ष निकाल्दै पार्टी नेतृत्वको सरकारको काम कारबाहीबारे केन्द्रीय समिति बैठकमा समीक्षा गर्नुपर्ने निष्कर्ष निकालिएको नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो। कोइराला पक्षले सरकारले ल्याएको बजेटमा पनि असन्तुष्टि व्यक्त गर्दै आएको छ। त्यसैगरी पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई विधिवत रूपमा अघि बढ़ाउन नसकेको भन्दै कोइराला पक्षको आक्रोश छ। पालिकाको चुनावको समेत समीक्षा गरी आउँदो प्रदेश सभा र संघीय संसदको चुनावमा पार्टीलाई अझ फाइदा हुने गरी गठबन्धनलाई बृहत्तर बनाउने विषयमा पनि छलफल हुने नेता भण्डारीले बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी पार्टी केन्द्रीय कार्यालय स्थानेपामा बोलाइएको छ। बाजुराको बुढीगंगा नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा एमालेका उम्मेद्वार रामबहादुर बानियाले 4777 मत ल्याएर विजयी हुनुभयो। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका रंगबहादुर खातीले 3774 मत ल्याउनुभयो। उपमेयरमा एमालेकी माया कुँवरले 4727 मत ल्याएर विजयी हुनुभयो भने पराजित हुनुभएकी नेपाली कांग्रेसकी रीता शाहीले 3755 मत ल्याउनुभयो। बुढीगंगाका 10 वटा वाडा मध्ये 7 वटा एमालेले जितेको छ भने 3 वटामा नेपाली कांग्रेस विजयी भएको छ। बुढीगंगामा नयाँ जनप्रतिनिधि चुन्न गएको बिहिबार पुनः मतदान भएको थियो। गएको वैशाख 30 गते भएको चुनावमा धाँधली भएपछि निर्वाचन आयोगले बुढीगंगामा पुनः मतदान गराएको हो। आर्थिक वर्षको अन्तिममा जथाभावी खर्च गर्ने र भुक्तानी दिने क्रम यो वर्ष पनि रोकिएको छैन। आर्थिक वर्ष सकिन 1 हप्ता मात्रै बाँकी रहँदा सरकारी ढुकुटीमा भएको रकम भुक्तानी गर्ने क्रम तीव्र बनेको छ। हिजो शनिबार मात्रै 25 अर्ब 55 करोड़ 86 लाख रूपियाँ सरकारी ढुकुटीबाट भुक्तानी भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म कुल लक्ष्यको 75.8% अर्थात 12 खर्ब 37 अर्ब 70 करोड़ 10 लाख रूपियाँ बजेट खर्च भएको छ। तर पुँजीगत खर्चको अवस्था भने अत्यन्तै निराशाजनक रहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म पुँजीगत तर्फ 50.44% मात्रै खर्च भएको छ। अहिलेसम्म पुँजीगत तर्फ 1 खर्ब 89 अर्ब 48 लाख 15 हजार रूपियाँ खर्च भएको छ। हिजो मात्रै 14 अर्ब 72 करोड़ 74 लाख रूपियाँ भुक्तानी भएको थियो। यस्तै चालुतर्फ 9 खर्ब 48 अर्ब 61 करोड़ 31 लाख रूपियाँ अर्थात 89.05% खर्च भएको छ। असारको अन्तिममा हुने धेरैजसो भुक्तानी असारे विकासकै हुने गरेको छ। यस्तै काम भएको तर समयमै भुक्तानी नभएको रकम पनि आर्थिक वर्षको अन्तिममा हुने गरेको छ। मेरो पनि भन्नु छ। असारको अन्तिमतिर बजेट खर्च गर्ने प्रवृत्ति रोक्न के गर्न सकिएला भन्ने प्रश्नमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। विकास गिरीले लेख्नु भएको छ, आर्थिक वर्ष साउनमा शुरू गर्ने र असारमा अन्त्य गर्ने व्यवस्था यसको एउटा कारक हुन सक्छ। त्यसैले आर्थिक वर्ष वैशाखमा शुरू गर्ने र मंसिरमा अन्त्य गर्ने प्रवृत्ति हट्नुपर्छ। आर्थिक वर्षको शुरूआतदेखि नै हरेक महिना निश्चित रूपमा खर्च गर्ने व्यवस्था मिलाउनुपर्छ। राजेश घिमिरे असारको अन्तिममा जथाभावी हुने खर्च रोक्न सजिलो छ भन्दै लेख्नुहुन्छ। वैशाख मसान्तमा काम सक्ने, जाँच पास सक्ने र जेठ 5 गतेसम्म भुक्तानी लिइसक्नुपर्ने नियम बन्न पर्यो। अनि जेठ र असारलाई वृक्षारोपण मात्रै गर्ने महिना बनाउन पर्यो। फेसबुकमा आइवीर थापा मगर नाम लेखेका साथीको प्रतिक्रिया छ, साउन, भदौ, असोज र कार्तिक महिना केही काम नगरी बित्छ अनि विकास योजना असार मसान्तमा हुनु त स्वाभाविक नै छ। पहिले सरकारले नै आफ्नो नीति सुधार गर्न पर्छ। जेठ महिनासम्म पनि विभिन्न योजनाको नाममा पैसा छुट्याइरहेको हुन्छ। त्यसरी जेठमा आएको बजेटको काम कहिले सकिन्छ? हामी आफैले सोच्ने कुरा हो। अर्को कुरा भनेको हामीले पनि व्यावहारिक सुधार गर्न आवश्यक छ।
हरिहरि लेख्नुहुन्छ, असारको अन्तिममा खर्च गर्नु व्यथिति हो। बजेटलाई राज्यका जिम्मेवार निकायले दुहुनो गाई बनाएका छन्। कर्मचारी तन्त्र देशको स्थायी सरकार सरह भएकाले राष्ट्रप्रति इमान्दार र वफादार हुन सक्नुपर्छ। बलदेव पोखरेलका अनुसार वार्षिक कार्यक्रमलाई मासिक, त्रैमासिक, अर्धवार्षिक योजनामा विनियोजन गरी तोकिएको लक्ष्य तोकिएकै अवधिमा गर्नुपर्छ। तोकिएको समयमा काम नगर्नेलाई कारबाही हुनुपर्छ। हरेक अवधिको आवधिक समीक्षा गरी जिम्मेवार व्यक्तिहरूको कार्य सम्पादन मूल्याङ्कनसँग जोड्नुपर्छ। अनि नरेन्द्र पाण्डेले लेख्नु भएको छ, ठेक्का दिने समय आर्थिक वर्षको शुरूमा गर्ने आयोजनाको प्रकृति हेरेर मासिक वा त्रैमासिक रूपमा कामका आधारमा भुक्तानी दिने गर्नुपर्छ। आर्थिक वर्षको अन्तिम 35 दिनमा भुक्तानी दिन पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, उज्यालो सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार स्वस्थकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भए रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, बेथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्मै छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिडले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानूनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले चिनिया कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख छाउद्वारा प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री खड्कासँग शिष्टाचार भेटवार्ता, आर्थिक वर्षको अन्तिममा जथाभावी खर्च गर्ने र भुक्तानी दिने क्रम यो वर्ष पनि रोकिएन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। सड़क पेटी हिँड्नकै लागि बनाइएको हो, व्यापार गर्नका लागि होइन। तर काठमाडौँ उपत्यका सहित धेरै शहरका सड़क पेटी व्यापारीहरूको आयोजन गर्ने ठाउँ बन्दै आएको छ। अरू विकल्प नहुँदा धेरैजना सड़कमै व्यापार गरेर गुजारा चलाउन बाध्य छन्। तर काठमाडौँका सड़क पेटीमा व्यापार गर्न रोक लागेपछि यसरी गुजारा गर्नेहरू मारमा परेका छन्। महेश गेवालीको रिपोर्ट। काठमाडौँको असनमा बस्ने झापाकी कुमारी कार्की सुन्धारा अगाडि सड़क पेटीमा व्यापार गर्नुहुन्छ। सड़कमा बसेर व्यापार गर्न थालेको 10 वर्ष भयो। दिनभरिमा 700-800 रुपियाँ कमाई हुन्छ। यही कमाईले ऋण तिर्न, बिरामी श्रीमानको औषधि उपचार गर्न, दुधे बालक र 2 कक्षामा पढ्ने छोराको खर्च चलाउनु पर्छ। श्रीमान घरमै बस्नुहुन्छ, बिमारी हुनुहुन्छ, कमायो लगो उपचार गर, त्यही कोही बेला त खानु पनि हुँदैन घरमा।
पुर्याउनै परेछ। महानगरपालिकाले सडक पेटीमा व्यापार गर्न रोक लगाए पनि धेरै व्यापारीले सडक छोड्न सकेका छैनन्। आफूले गरेको काम नियम विपरीत हो भन्ने थाहा पाएर पनि उनीहरूलाई गुजाराको लागि अर्को उपाय छैन। व्यापार गर्न उचित ठाउँ र समयको निर्धारण गरिदिए सडक पेटीमा नबस्ने बताउनुहुन्छ इन्द्रचोकको फुटपाथमा किताब बेच्ने बालाजुका राजेश गजुरेल। यो ठाउँमा चाहिँ अब यति बजीदेखि यति बजीसम्म व्यवसाय गर्न पाउनुहुन्छ भनेर नीति ल्याउनु भयो नि त। हामी पनि त्यसमा मान्छे सहमतै छौँ तपाईँको, किनभने हामी पनि पब्लिकलाई डिस्टर्ब गरेर सरकारलाई अप्ठ्यारो पारेर हामी त यो गर्दैनौँ तपाईँ सर। सडक पेटीमा हुने व्यापार व्यवसाय हटाउन भन्दा पनि व्यवस्थापन गर्न धेरैको जोड छ। सडकमा व्यापार गरेर गुजारा चलाउनेहरूले पनि आफूहरूलाई उपयुक्त विकल्प दिन माग गरेका छन्। तर काठमाडौँ महानगरको अधिवेशनले फुटपाथमा व्यापार गर्न रोक लगाउने निर्णय गरेको छ। सडक पेटीमा राखेर व्यापार गर्न पाइँदैन भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटा। नगर अधिवेशनले यो सडकमा हुने व्यापारलाई निषेध गर्ने भन्ने पास गरेको छ। यो व्यवसायमा बिक्री हुने सामान पनि नकिन्नुहोस्, व्यवसाय पनि नगर्नुहोस् भन्ने हो। एउटा सामानको क्वालिटीको ग्यारेन्टी नभएको अनि प्राइसको ग्यारेन्टी नभएको सामग्री चाहिँ सकेसम्म किन्नुहुन्न। तपाईँ ठगियो भने उजुर कहाँ गर्ने? फर्मल ढङ्गले चलेका पसलहरूमा मात्रै सामान खरिद गर्नुपर्छ भन्छु म। काठमाडौँको छिमेकी महानगरपालिका ललितपुरले भने सडक व्यापारलाई व्यवस्थित बनाएको छ। ललितपुरमा बिहान 8 बजेसम्म र बेलुका 5 बजेपछि खुल्ला ठाउँमा सडक नछेकिने गरी व्यापार गर्न पाइन्छ। कसैले नियमको पालना नगरे नम्रतापूर्वक सम्झाउने तर बल प्रयोग नगर्ने पालिकाले बताएको छ। ललितपुरमा जस्तै काठमाडौँमा पनि सडक व्यापारलाई व्यवस्थित गराउन सकिएला त? ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाछेथु। आक्रोशित भएर हुन्न। हजुर नमस्ते, तपाईँले गल्ती गर्नुभएको छ, राख्नुहुन्न भनेर जुन कुरा मैले यहाँ सुरु गरेँ त्यसले गर्दा हाम्रो राम्रो सम्बन्ध भएको छ। अहिले त्यहाँ व्यवहार कुराहरू, त्यहाँको एक्सन गर्ने कुराहरू, त्यहाँले गर्ने त्यो उठाउने कुराहरू त्यसले अलिकति नमिल्ने जस्तो लाग्छ मलाई। अनि समाजले तानातान गर्ने कुरा त्यो राम्रो भएन। हामी मात्र प्रहरीले गरेको काम सबै ठिक, अरूले गरेको काम बेठिक भन्नुहुन्न। त्यही कारण नगर प्रहरीले गर्ने व्यवहार, उसले गर्ने स्टाइल, उसले गर्ने अपरेसन हरूलाई अलि सच्याउनु काठमाडौँ नगर प्रहरीले पनि सच्याउनु पर्ने देखिन्छ। ललितपुरमा भन्दा काठमाडौँमा फुटपाथ व्यापार धेरै हुने भएकाले व्यवस्थापनमा चुनौती छ। तैपनि सडक पेटीमा बसेर व्यवसाय गर्नेहरूका लागि उचित ठाउँको व्यवस्थापन मिलाउन सक्ने हो भने नगर प्रहरी र व्यापारीको लुकामारीसँगै बटुवाको शास्ति पनि हट्ने थियो। रिपोर्टपछि फेरि पनि काठमाडौँ उपत्यकाकै प्रसंग। काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि समस्या देखिएको छ। उपत्यकाको फोहोर फाल्ने गरिएको बन्चरे डाँडामा जाने सड़क वर्षातका कारण बिग्रिएपछि फोहोर व्यवस्थापनमा फेरि समस्या भएको हो। काठमाडौँ उपत्यकाबाट दैनिक 2 देखि 300 ट्रक फोहोर व्यवस्थापन गरिँदै आएकोमा अहिले सड़कमा समस्या देखिएकोले दैनिक 100 ट्रकको हाराहारीमा मात्रै फोहोर उठ्ने गरेको काठमाडौँ महानगरपालिकाको वातावरण विभागका प्रमुख सरिता राईले जानकारी दिनुभयो। महानगरपालिकाले घरबाट फोहोर उठाएपछि बन्चरे डाँडासम्म पुर्याउन नसक्दा समस्या हुन थालेपछि टेकुको ट्रान्सफर स्टेशनमा रहेको फोहोरलाई जीवातु राखेर प्लास्टिकले छोपेको छ। नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले देशको अर्थतन्त्रको माग र समयअनुसार मौद्रिक नीति आउने दावी गर्नुभएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा गवर्नर अधिकारीले देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेकाले चुनौतीपूर्ण अर्थतन्त्र र बाह्य क्षेत्र व्यवस्थापन गर्ने गरी नीति आउने बताउनुभयो। गवर्नर अधिकारीले गवर्नर वा निजी क्षेत्रको माग भन्दा पनि देशको अर्थतन्त्रको मागलाई सम्बोधन गरी मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। गवर्नर अधिकारीले अहिलेको अर्थतन्त्रको माग अनुसार मौद्रिक नीति ल्याउने विषयमा राष्ट्र बैंकको टीमले सूक्ष्म रूपमा तथ्याङ्क विश्लेषण गरिरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले व्यवसाय सहज हुने गरी नीतिको अपेक्षा गर्नु राष्ट्र बैंकले स्वाभाविक रूपमा लिएको बताउनुभयो। लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्न थालेको छ। गएको वर्षभन्दा यो वर्ष लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको लुम्बिनी क्षेत्र विकास कोषले जनाएको छ। प्रचार प्रसार बढ्नु तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका कारण पर्यटकको संख्या बढेको कोषका सदस्य सचिव सानुराजा साक्यले जानकारी दिनुभयो। लुम्बिनीमा आउने पर्यटक मध्ये सबैभन्दा धेरै भारतीय रहेका छन्। बुद्ध पूर्णिमामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण पछि 1.5 महिनाको अवधिमा 37,835 जना भारतीय पर्यटक लुम्बिनी आएका कोषले जानकारी दिएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन हे दिदी बहिनी
किन दाजुभाइ खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई कारोबार गर्न सक्छौं बसी बसी घरमा ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. मिठो मिठो खानाले सबको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। आज हरिशयनी एकादशी घर घरमा तुलसीको बिरुवा रोपिएको छ। हरेक वर्ष असार शुक्ल एकादशीका दिन तुलसीको बिरुवा सारेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना पनि आजदेखि नै शुरू भएको छ। 1 महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा तुलसी मोठमा राखिएको बिरुवा आज सारिएको छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। यसैबीच मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभर मनाइएको छ। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड़ लाग्छ। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आउने जाने विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। बकर ईदका अवसरमा सरकारले आज सार्वजनिक विदा दिएको थियो। पछिल्लो 24 घण्टामा थप 121 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3045 जनाको नमूना परीक्षण गर्दा 121 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 31 जना निको भएका छन्। अब नेपालमा 678 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण कारण कसैको पनि ज्यान गएको छैन। थप 10,567 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। कालीकोटको खाँडाचक्र नगरपालिका 1 मान्मामा लक्ष्मी पाण्डेको घर भत्किँदा 5 जना घाइते भएका छन्। घाइतेहरूको कालीकोट अस्पतालमा उपचार भइरहेको छ। घर के कारणले भत्कियो र घरमा कतिजना थिए भन्ने बारे खोजी भइरहेको कालीकोटका डीएसपी सिद्धराज नेउपानेले बताउनुभयो। नवलपुरको कावासोती नगरपालिकाले चालू आर्थिक वर्षमा दुग्ध उत्पादक किसानलाई 27,69,000 रुपियाँ बराबरको अनुदान रकम उपलब्ध गराएको छ। नगरपालिकाले दुग्ध उत्पादक किसानलाई दूधमा प्रति लिटर 1 रुपियाँ 25 पैसा अनुदान बापत उपलब्ध गराउँदै आएको छ। आउँदो आर्थिक वर्षदेखि दूधमा दिने अनुदान थप गरिएको छ। अहिले प्रदान गरिएको अनुदानमा प्रति लिटर 25 पैसा थप गरेर 1 रुपियाँ 50 पैसा पुर्याउन लागि कावासोती नगरपालिकाका मेयर विष्णु प्रसाद भूषालले बताउनुभयो। बाँकेका उद्यमी महिलाहरू लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा समस्यामा परेका छन्। लघुवित्तबाट लिएको कर्जा तिर्न नसक्दा उनीहरू विभिन्न संस्थाहरूमा ऋण माग्नका लागि धाउन बाध्य भएका हुन्। एउटा लघुवित्त संस्थाबाट निकालेर अर्कोमा किस्ता तिर्ने काम गर्दै कर्जाको दलदलमा फस्दै आएका छन्। ऋण
तिर्न समय माग गर्दा पनि लघुवित्तहरूले समय नदिने र घरमै गएर धम्क्याउने गरेको उनीहरूको आरोप छ। एक अध्ययनका अनुसार नेपालमा झण्डै 22 लाख मानिसहरूले कर्जा लिएका छन्। 22 लाख मध्ये 75% मानिसहरूले कर्जा समयमा तिर्न सकेका छैनन्। गएको वर्षको बाढीबाट तङ्ग्रिँदै गरेको मेलम्ची बजारको चहल पहल फेरि हराउन थालेको छ। दैनिक 1 करोड रुपियाँसम्मको कारोबार हुने सिन्धुपाल्चोककै प्रमुख व्यापारिक केन्द्र मेलम्ची बजारमा बर्खा लागेसँगै यातायात सञ्चालन तथा मानिसलाई आवत जावत गर्न पुल नहुँदा व्यापार व्यवसायमा समेत धक्का लागेको छ। 4वटा गाउँपालिकाको व्यापारिक संगम मेलम्ची बजारमा रहेका झण्डै 200 थोक तथा खुद्रा पसलबाट दैनिक 1 करोड रुपियाँको हाराहारीमा कारोबार हुन्थ्यो। गएको वर्षको बाढीले कारोबार एकै झड्कामा झण्डै शून्यमा झारेको थियो। बाढीपछि बिस्तारै उठ्दै गरेको यहाँको व्यापार व्यवसाय बर्खा लागेसँगै फेरि सुस्ताउन थालेको स्थानीय कपडा व्यापारी मिन कुमारी लामिछानेले बताउनुभयो। हेलम्बु, इन्द्रावती, पाँचपोखरी थाङपाल गाउँपालिका र मेलम्ची नगरपालिकाको व्यापारिक संगम स्थल मेलम्ची बजार हो। अब विदेशको खबर। श्रीलंकामा प्रदर्शनकारीले राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा नदिएसम्म कब्जा गरेको राष्ट्रपति र प्रधानमन्त्रीको निवास नछाड्ने अडान लिएका छन्। विगतमा पनि राजीनामा दिने भन्दै ढाँटेकाले अब उनीहरूको राजीनामा नआएसम्म निवास नछाड्ने प्रदर्शनकारीले अडान लिएका बीबीसीले जनाएको छ। प्रदर्शनकारीले हिजोदेखि राष्ट्रपति भवन कब्जामा लिएका छन् भने प्रधानमन्त्रीको निवासमा पनि आगजनी गर्नुका साथै कब्जामा पनि लिएका छन्। आज बिहान मात्रै राष्ट्रपति गोटाबाया राजापाक्सेले आउँदो बुधबार राजीनामा दिने सन्देश पठाउनु भएको छ। यस्तै प्रधानमन्त्री रनिल विक्रमासिंघेले पनि संयुक्त सरकार बनाउन आफू तयार रहेको बताउनु भएको छ। यसैबीच श्रीलंकाका सेना प्रमुख सर्वेन्द्र सिल्भाले शान्ति कायम राख्न आग्रह गर्नुभएको छ। सेना प्रमुख सिल्भाले छिटै सबै कुराको समाधान निस्कने आशा गर्दै समस्या बढाउने नभई कम गर्नेतर्फ सोच्न प्रदर्शनकारीलाई आग्रह गर्नुभएको एनडीटीभीले जनाएको छ। हिजोको घटनापछि आज श्रीलंकाको राजधानी कोलम्बो शान्त देखिएको छ, तर हिंसा भड्किन सक्ने त्रास कायमै रहेको छ। यसैबीच श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापाक्से कहाँ हुनुहुन्छ भन्ने अझै खुलेको छैन। हिजो हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास घेर्नु अघि नै सेनाले उहाँलाई निवासबाट सुरक्षित स्थानमा लगेका थिए। उहाँ सुरक्षाकर्मीको गाड़ीको स्कर्टिङमा विमानस्थल पुगेको र विमानमा बन्दोबस्तीका सामान राखेको देखिएको खबरमा उल्लेख छ। तर सामाजिक सञ्जालमा देखिएका केही भिडियोमा उहाँ नौसैनिक पानी जहाजमा गएको देखिएको छ। राष्ट्रपति राजापाक्से श्रीलंकामै हुनुहुन्छ या विदेश जानुभयो भन्ने केही खुलेको छैन। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा एउटा रात्रि क्लबमा भएको गोलाबारीमा 15 जनाको ज्यान गएको छ। गैराती सोबेटो टाउनशिपमा भएको अन्धाधुन्द गोली प्रहारमा 15 जनाको ज्यान गएको र 8 जना घाइते भएका समाचार संस्था एएफपीले जनाएको छ। प्रहरी घटनास्थलमा पुग्दा 12 जनाको शव भेटिएको र थप 3 जनाको उपचारका क्रममा ज्यान गएको खबरमा उल्लेख छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। दुई पक्षबीच झडपको क्रममा एक जनाले अन्धाधुन्द गोली चलाएको हुन सक्ने शंका गरिएको छ। अब खेल खबर। पोखरा रंगशालाभित्रको बहुउद्देश्य कबड हलमा खेल चलिरहेका बेला आगलागी भएको छ। आज आइतबार खेल चलिरहेका बेला बिजुली सर्ट भएर आगलागी भएको हो। कबड हलभित्र 6 साइड महिला तथा पुरूष हकी खेल चलिरहेको थियो। आगलागी भएपछि खेल स्थगित भएको छ। पोखरा महानगरपालिकाको बारूण यन्त्रले आगो निभाएको छ। अस्ट्रेलियासँगको दोस्रो टेस्टको पहिलो पारीमा श्रीलंकाले राम्रो प्रदर्शन गरेको छ। अस्ट्रेलियालाई पहिलो पारीमा 364 रनमा अल आउट गरेको श्रीलंकाले आज तेस्रो दिनको खेल सकिँदा 6 विकेट गुमाएर 431 रन बनाएको छ र 67 रनको अग्रता लिएको छ। उसका दिनेश चण्डीमालले शतक प्रहार गरेका छन्। उनी 118 रनमा नट आउट छन्। करुणा रत्ने 86 र कुशल मेन्डिस 85 रनमा आउट भए। यसअघि पहिलो पारीमा अस्ट्रेलियाले 364 रन बनाएको थियो। उसका लागि स्टेभेन स्मिथ 145 रनमा नट आउट रहे भने मार्नुस लाबुसेनले 104 रन बनाए। बोलिङतर्फ श्रीलंकाका प्रभात जय सूर्यले 6 विकेट लिए। 3 खेलको श्रृंखलामा अस्ट्रेलिया 1-0 ले अघि रहेको छ। क्रिकेटकै अर्को प्रसंगमा भारत र इंग्ल्याण्ड बीचको तेस्रो टी20 क्रिकेट अहिले भइरहेको छ। नटिङहममा घरेलु टोलीले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। उसले राम्रो प्रदर्शन गरेको छ। इंग्ल्याण्डले ताजा अवस्थामा 15 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 150 रन बनाएको छ। उसका डेभिड मलान 77 र लाइम लिभिङस्टोन 14 रन बनाएर खेलिरहेका छन्। 3 खेलको श्रृंखला भारतले यसअघि नै जितिसकेको छ। यी दुईवटा देशबीच 3 खेलको एक दिवसीय श्रृंखला पनि हुँदैछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
चिनिया कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुख छाउद्वारा प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री खड्कासँग शिष्टाचार भेटवार्ता द्विपक्षीय हितका विविध विषयमा छलफल। आर्थिक वर्षको अन्तिममा जथाभावी खर्च गर्ने र भुक्तानी दिने क्रम यो वर्ष पनि रोकिएन। हिजो शनिबार मात्रै सरकारी कोषबाट 25 अर्ब 55 करोड़ रुपैयाँ भुक्तानी। काठमाडौँका सड़कपेटीमा व्यापार गर्न रोक लागेपछि समस्या परेको साना व्यापारीको गुनासो, निश्चित समय तोकेर व्यापार गर्न दिन माग। राजीनामा नदिएसम्म राष्ट्रपति र प्रधानमन्त्रीको निवास नछाड्ने श्रीलंकाका प्रदर्शनकारीको अडान, शान्ति कायम राख्न सेना प्रमुखको अपील। राष्ट्रपति राजापाक्सेको अवस्था अझै थाहा हुन सकेन। र अस्ट्रेलियासँगको दोस्रो टेस्टको पहिलो पारीमा श्रीलंका फराकिलो अग्रतातर्फ, भारतसँगको तेस्रो टी20मा इङ्ल्याण्ड पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।